नमस्कार। प्राइम टेलिभिजनको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले प्राइम इस्युमा देशमा भइरहेका राजनीतिक घटनाक्रम, कोरोना महामारी बीच गुज्रिरहेको वर्तमान अवस्था, कोरोना सङ्कट नियन्त्रणका लागि राज्य र सरकारवाला पक्षले निर्वाह गरिरहेको भूमिका लगायत वर्तमान विकसित राजनीतिक परिस्थितिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। र आज पनि हामीले स्टुडियोमा एकजना अतिथिलाई आमन्त्रण गरिसकेका छौँ। उहाँ हुनुहुन्छ बागमती प्रदेशका प्रदेशसभा सदस्य दिपेन्द्र श्रेष्ठ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ मान्यज्यू। धन्यवाद हजुर। यो भर्खरै मात्र अहिले पनि सर्वोच्च अदालतमा यहाँको दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै रिट दायर भइरहेछ। यहाँलाई अवगतै होला। हजुर। 146 जना बहुमत प्राप्त सांसदहरू आफै उपस्थित भएर हस्ताक्षर समेत बुझाइसकेका छन्। के लाग्छ यहाँलाई, संसद पुनर्स्थापना हुन्छ या अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर्न सक्छ त? अब यो अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। राष्ट्रपतिज्यूबाट मध्यरातमा प्रधानमन्त्रीको सिफारिसमा एउटा असंवैधानिक कदम उठाइएर राष्ट्रपतिज्यू एउटा प्रतिगमनको तयार भएर जुन असंवैधानिक कदम एउटा विधिको शासनलाई गलत्याएर प्रक्रियागत ढङ्गबाट जानुपर्नेमा उहाँले प्रधानमन्त्रीको चाहिँ लाचार छाया भएर जसरी उहाँले रातारात मध्यावधि निर्वाचन घोषणा गर्नुभयो, त्यो चाहिँ नि असंवैधानिक कदम त छँदै थियो र प्रतिगमनको चाहिँ नि एउटा प्रतिगमनकारी कदम पनि भएको कारणले गर्दाखेरि विधिको शासनलाई आत्मसात गर्न र चाहिँ नि संविधानको रक्षार्थ सदनमा भएका माननीयहरू ज्यूहरू को जुन समूह अहिले प्रतिपक्षी दलको समूहहरू जुन एउटा संविधानको रक्षार्थ गर्नका लागि सर्वोच्च अदालतमा चाहिँ नि उहाँहरू रिट निवेदन लिएर जानुभयो। यो चाहिँ नि यसले एउटा चाहिँ नि संविधानको रक्षाको लागि र सर्वोच्च अदालतले दिएको चाहिँ नि निर्णयको विपरीत जुन उहाँहरूको जुन कदम थियो त्यसलाई चाहिँ नि जुन अवहेलना गरिएको छ त्यसको चाहिँ रक्षार्थ पनि यो कदम उठाइएको हो र त्यसकारण चाहिँ नि अहिले यो उपयुक्त हो होइन समय भन्दा पनि एउटा संविधानको रक्षाको लागि चाहिँ नि विधायकहरू सहभागी हुनु पर्थ्यो र त्यसै अनुसार नै उहाँहरू अग्रसर हुनुभएको छ। त्यो संसद पुनर्स्थापना हुने आधार के छन् जस्तो लाग्छ यहाँलाई? अब हेर्नु, संसद पुनर्स्थापना जस्तै कि प्रधानमन्त्रीज्यूले 76 चाहिँ नि 3 अन्तर्गत बनेको अल्पमतको प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो र नियमतः उहाँले 76(4) अन्तर्गत विश्वासको मत लिनुपर्ने एउटा बाध्यकारी अवस्था थियो र 76(4) उहाँले प्रवेश नगरिकन उहाँ चाहिँ नि 76(5) मा राष्ट्रपतिज्यूले चाहिँ नि प्रधानमन्त्रीको लागि चाहिँ आह्वान गर्नुभयो। यद्यपि 76(4) को मा विश्वासको मत नलिकन प्रधानमन्त्रीज्यूले चाहिँ नि उहाँले 76(5) मा सहभागी हुन पाउने अवस्था थिएन। उहाँ विद्यमान प्रधानमन्त्री भइरहेको अवस्थामा नै प्रधानमन्त्रीको दाबी गरेर एउटा उहाँले कानुनको उपहास गर्नुभएको थियो र त्यसकारण चाहिँ नि जुन यो अवस्थालाई एउटा विधिलाई गलत्याएर संविधानलाई चाहिँ नि उपहास गरिएको जुन एउटा कदम छ र त्यसमा राष्ट्रपतिज्यूले चाहिँ नि 21 घण्टाको सर्ट ड्युरेसन दिनु र चाहिँ नि संविधानमा उल्लेख नगरिएको प्रक्रियागत हिसाबले चरणबद्ध तरिकाले प्रधानमन्त्रीज्यू 76(4) मा प्रवेश नगरिकनै बहालवाला प्रधानमन्त्री भएकै अवस्थामा उहाँ जसरी सहभागी हुनुभयो त्यो अवस्था अत्यन्त चाहिँ नि गलत थियो र 76(5) अन्तर्गत पनि वास्तवमा भनियो भने प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूले आह्वान गरे अनुसार नै प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाको मातहतमा चाहिँ नि 149 जना माननीयहरूले चाहिँ हस्ताक्षर गरेर उहाँलाई चाहिँ बनाउनको लागि राष्ट्रपतिज्यूका उहाँ पुगिसकेको अवस्था थियो र उहाँ विधिवत रूपले पनि प्रधानमन्त्री बन्ने अवस्था छँदै थियो र त्यसलाई पनि नजरअन्दाज गरेर त्यसलाई पनि उहाँले चाहिँ अनएस्टिमेट गरेर एउटा चाहिँ नि यहाँले भन्न खोज्नु भएको राष्ट्रपतिज्यूले आफ्नो पदीय मर्यादा पनि बिर्सनुभयो, पदीय मर्यादा भुल्नुभयो। हजुर, संविधानको संरक्षक आफै संविधान कुल्चदै आफै भक्षक हुनुभयो। एकदम सही कुरा। र त्यसमा प्रधानमन्त्रीज्यूले त सहभागी हुन पाउने अवसरै थिएन
किनकि उहाँ त 76-4 अन्तर्गत जानुभएकै छैन, विश्वासको मतै नलिकन उहाँ 76-5 मा त उहाँ रिङ आउट भइसक्नुभयो। त्यो अवस्थामा पनि 76-5 मै जाँदै गर्दाखेरि पनि 149 माननीयहरूको हस्ताक्षरसहित प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाको नेतृत्वमा हस्ताक्षरसहित गइसकेको अवस्थामा राष्ट्रपतिज्यूले चाहिँ नि हाम्रो चाहिँ नि केपी ओलीज्यूलाई चाहिँ नि बहुमत 153 सांसदको अभिमत भनेर लेटर प्याडलाई प्रयोग गर्न पाइन्छ। यद्यपि उहाँकै सांसदहरूको चाहिँ नि 26 जनाको हस्ताक्षर चाहिँ नि उहाँकै पार्टीको सांसदको 26 जनाको चाहिँ नि हस्ताक्षर यता शेरबहादुर देउवापट्टि थियो भनेपछि यो उहाँले राष्ट्रपतिजीले आह्वान गरेको 76-5 अन्तर्गत पनि यद्यपि त्यो पनि गलत थियो। हेर्नुहोस्, चरणबद्ध रूपले प्रधानमन्त्री सहभागी हुन पाउनुहुन्न थियो। यदि भएकै अवस्थामा पनि तपाईँको 149 जनाको सांसदहरूको हस्ताक्षर लिएर गइसकेपछि त शेरबहादुर देउवालाई त स्वतः प्रधानमन्त्री घोषणा गर्नुपर्ने। त्यहाँ पनि एउटा चाहिँ कुत्सित भावना, बदनीयतपूर्ण सोच राखेर, अत्यन्त चाहिँ कलुषित भावना राखेर राष्ट्रपतिजीले चाहिँ प्रधानमन्त्रीजीको लाचार छाया बन्नु भएको कारणले र संविधानको संरक्षक हुनुको पछाडि संरक्षक होइन भक्षक भएर गरिएको कारणले गर्दाखेरि यो एउटा चाहिँ विधिवत सम्मत तरिकाले पनि भएको छैन र यो चाहिँ नि असंवैधानिक कदम भएको कारणले गर्दाखेरि यो चाहिँ नि उहाँको कदमलाई चाहिँ नि सम्मानित अदालतले चाहिँ नि मलाई लाग्छ न्यायोचित निर्णय गर्नेछ र चाहिँ नि अझ प्रधानमन्त्रीज्यूलाई त मानहानिको अवहेलनाको चाहिँ संविधान सर्वोच्च अदालतको अवहेलनाको मुद्दा समेत दायर गरेर उहाँलाई त कठघरामा लानुपर्ने स्थिति छ। मलाई लाग्छ त्यसमा नसियत दिनेछ भन्ने पनि मैले विश्वास लिएको छु। भनेपछि यो केन्द्रको मात्रै समस्या होइन, हजुर, यहाँहरूको प्रदेशमा पनि अविश्वासका कुराहरू हजुर लगायत विभिन्न बभाण्डरहरू यो मच्चिरहेका छन्। हजुर, जब पहिलो पटक फागुन पुस 5 गते यसै गरी संसद विघटन गरियो, तत्पश्चात राजनीतिक रूपमा निकै उतार चढाव बढेको छ भनेपछि यो जनताले दिएको अभिमतलाई त यहाँहरू सबैले लत्याउनु भयो होइन। हामीले यसरी बुझ्दा के हुन्छ? एकदम तपाईँले बडो मर्मस्पर्धी कुरा राख्नुभयो। वास्तवमा लामो समयको चाहिँ नि राजनीतिक अस्थिरतापछि मुलुकमा एउटा चाहिँ नि राजनीतिक स्थायित्वको प्रादुर्भाव भयो र मुलुकमा समृद्धिको खाकालाई चित्रण गर्नका लागि र विकास र समृद्धिलाई साथसाथै लिएर जानका लागि चाहिँ राजनीतिक स्थायित्वको आवश्यकता छ भनेर चाहिँ नि आम नेपाली जनताले महसुस गरिरहेको अवस्था पनि थियो र त्यही अवस्थामा नै वाम गठबन्धन भनेर चाहिँ एउटा अप्राकृतिक गठबन्धन भयो र उहाँहरूले चाहिँ यो मुलुकमा दिगो एउटा विकासका लागि र समृद्धिको खाकालाई चित्रण गर्नका लागि अब हामी चाहिँ नि एकताबद्ध भएका छौँ, नेपाल कम्युनिस्ट पार्टीका रूपमा हामी स्थापित भएर जनताको सामु आउँछौँ र हामीलाई अभिमत दिनुहोस्, हामी चाहिँ नि मुलुकमा चाहिँ नि विकास र समृद्धि को चाहिँ सपना साकार गर्छौँ भनेर उहाँहरूले एउटा झुटो कपोकल्पित भ्रामक कुरो गरिएको अहिले सिद्ध पनि भयो। गरिसकेपछि जनताले एउटा लामो विश्वासका साथ, एउटा दृढ सङ्कल्पका साथ उहाँहरूको चाहिँ नि अभिव्यक्तिप्रति लाई चाहिँ विश्वास मानेर त्यो विश्वासको मत झन्डै 2/3 अभिमत पनि दिनुभयो र दिएको अभिमतलाई चाहिँ नि एउटा आन्तरिक कलह केपी ओलीको चाहिँ नि वैयक्तिक स्वार्थका कारणले हामीले देखेका छौँ। उहाँले नेकपा माओवादीसँग सत्ता साझेदारी गर्दाखेरि आलो पालो 2.5 वर्षको कुरोहरू पनि हामीले सुनेका थियौँ। अब यद्यपि प्रधानमन्त्रीज्यू 2.5 वर्ष पश्चातको गतिविधिलाई हेर्दाखेरि उहाँले चाहिँ नि आलो पालो त पर जाओस्, पोलिट ब्युरोको निर्णयलाई, स्थायी समितिको निर्णयलाई, केन्द्रीय समितिको निर्णयलाई समेत गलत्याएर आफ्नो पार्टीभित्रका माधव नेपाल, झलनाथ खनाल जस्ता पुराना त्यागी नेताहरूलाई पनि पार्टीभित्र चाहिँ महत्त्व नदिने र उहाँहरूलाई चाहिँ मानमर्दन गर्ने र नेकपा माओवादीलाई सँग गरिएका सम्झौताहरू सत्ता साझेदारीका कुराहरूलाई समेत गलत्याएर उहाँ जसरी स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोज्नुभयो र यो वास्तवमा चाहिँ नि मुलुकको समृद्धिको खाकालाई अगाडि ल्याउनको लागि यो उपयुक्त अवसर थियो। झन्डै 2/3 अभिमतको सरकार थियो तर उहाँ केपी ओलीको एउटा चाहिँ नि स्वार्थ, उहाँको एउटा वैयक्तिक निजी स्वार्थका कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुपर्छ, मै हुनुपर्छ मेरो कार्यकालभरि भन्ने उहाँले जुन सङ्कीर्ण सोच राख्नुभयो त्यो सङ्कीर्ण मानसिकताको चाहिँ नि उपज अहिले चाहिँ यो मुलुकले चाहिँ भोगिरहेको छ। यद्यपि यस्तो कोरोनाको सङ्क्रमणले मानिस जीवनयापन गर्न समेत नसकिरहेको अवस्थामा एउटा चाहिँ नि जनताको जीवधन रक्षा गर्नुपर्ने अवस्थामा एउटा यो तल्लो स्तरको चाहिँ नि राजनीति अहिले सुरुवात भएको छ कि सत्ताको साझेदारी
भन्दा ठुलो कुरो, जनताको स्वास्थ्य भन्दा पनि सत्ताको साझेदारी ठुलो कुरो भनेर अत्यन्त घृणित, हामीलाई आफैलाई समेत पनि राजनीतिप्रति घृणा लाग्ने अवस्था आएको छ। झन् सर्वसाधारणको त कुरै नगर्नुहोस्। भनेपछि यहाँले यसो बताइरहँदा यहाँहरूलाई त स्पष्ट रूपमा सङ्घदेखि प्रदेश स्थानीय तहसम्म जनताले धेरै जसो स्थानमा भन्न स्थानीय तहका स्पष्ट रूपमा खबरदारी गर्नुहोस्, तपाईँहरू सच्चा प्रतिपक्ष भएर बस्नुहोस् भन्ने म्यान्डेट दिएर हजुर अघि सारेका थिए। हजुर, तर प्रतिपक्षले पनि त केही गर्न सकेन नि त यो बिचमा। अब हेर्नुहोस्, प्रतिपक्ष बडो संवेदनशील भूमिका निर्वाह गर्न सकेन नि त। यो पार्लियामेन्ट्री सिस्टम भनेको स्वाभाविक रूपले देश शासकले सत्ता पक्षले नै चलाउने हो र प्रतिपक्षको काम भनेको चाहिँ नि विकृति विसङ्गति र चाहिँ नि लाई चाहिँ नि उजागर गर्ने। अब मलाई लाग्छ नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरिसकेपछि सरकारका ज्यादतीका विरुद्ध सरकारलाई एउटा रचनात्मक सुझाव दिने, सरकार सुसञ्चालन गर्नका लागि एउटा सकारात्मक दृष्टिकोणका साथ राय सल्लाह दिने मात्र होइन कि सरकारले गरेका ज्यादती, अन्य अत्याचार, शोषण, अनियमितताका कुराहरूलाई पर्दाफास गर्ने सडकदेखि सदनसम्म हामीले चाहिँ नि गरेका छौँ। यद्यपि यो राजनीतिमा एउटा आदर्शतम विचार भएको व्यक्तिको लागि गाली गलौज पनि भयानक कुरो हुनसक्छ। तर एउटा कुरा, निर्लज्ज मान्छे जसमा नैतिकता छैन, जसमा एउटा चाहिँ आचरणै खोट छ भने त्यो मानिसलाई गाली गलौजको पनि केही अर्थ हुँदो रहन्छ भन्ने कुरा जस्तै म दृष्टान्त दिन चाहन्छु। जस्तै गुठी विधेयक नेपाली काङ्ग्रेसले नै उजागर सडकदेखि सदनसम्म चाहिँ नि जनताको सहभागितामा अगाडि आइसकेपछि त्यो विधेयकलाई फिर्ता ल्याएको छ। जस्तै प्रेस विधेयक ल्याइयो, त्यसमा पनि सङ्कुचन गरिएको थियो, त्यसलाई पनि भनौँ न कायम गराउन सफल भयो। मैले भन्नु खोजेको के भने, तर यो जुन सरकारले अहिले जुन सरकार सञ्चालन भइसकेपछिका अनियमितताका, आर्थिक अनियमितताका कुराहरू, भ्रष्टाचारका कुराहरू, यी काण्डका कुराहरू छन्। यी सबै कुराहरू अहिले जनता सामु अहिले तपाईँका चाहिँ नि कुन काण्ड छैन? स्वास्थ्य सामग्रीमा भएको घोटाला काण्ड जनतामा थाहा छ। हेर्नुहोस्, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्डमा चाहिँ नि 70 करोडको कुरा अहिले प्रत्येकको मानस पटलमा छ। बालुवाटार काण्ड, यति होल्डिङ प्रकरण काण्ड, यी सबै काण्डहरू जनमानसमा यो सयौँ काण्ड छन्। सुन काण्डदेखि लिएर नुन काण्डदेखि लिएर अहिले भर्खरै खोपमा पनि तपाईँको गरिएको अनियमितताका कुराहरू समेत जनतामा छ। अब यसलाई हामीले चाहिँ नि भण्डाफोर गर्ने काम र जनताका सामु ल्याउने काम गरेका छौँ। तर हामीले एउटा लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार हामीले यसलाई चाहिँ नि वैचारिक रूपले सामना गर्नुपर्छ र एउटा चाहिँ नि अहिले यो फेरि कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि मास प्रदर्शन गरेर हुलदङ्गा गर्ने पनि कुरो भएन र मास डेमोन्स्ट्रेसन गर्ने कुरो पनि थिएन। र त्योभन्दा पनि हामीले चाहिँ नि एउटा शान्तिपूर्ण तरिकाले विध्वंसात्मक गतिविधिलाई चाहिँ प्रशय नदिकन विरोधाभासपूर्ण गतिविधिलाई हामीले चाहिँ नि उजागर गरेका कारणले यसलाई चाहिँ नि अलिकति हाम्रो चाहिँ नि धक्का कम पुग्या हो कि भन्ने महसुस गरिनु चाहिँ नि स्वाभाविक हो। तर यसलाई चाहिँ के छ भने हामीले जनतासँग सरकारित विषयहरू, जनताका चाहिँ नि हक अधिकार कुण्ठित भएका कुराहरू, अनियमितताका कुराहरूलाई हामीले चाहिँ नि पर्दाफास गरेका छौँ। तल्लो स्तरसम्म हामीले यसलाई पुर्याएका छौँ। हेर्नुहोस्, भनेपछि जुन भन्दा पहिलो चरणमा जसरी प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, हजुर, यहाँहरूकै पार्टीका सभापति शेरबहादुर देउवाले पनि त्यो बेला निर्वाचनको निकै रटान गर्नुभयो, जसका कारणले गर्दा पनि यो परिस्थिति आयो भनेर सायद भन्दा अनुपयुक्त नहोला। तथापि सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो। यो अवस्था भइरहँदा मसँग केही विकल्प नरहेकाले, संसदले पनि बिजनेस नपाएकाले, संसद चल्न नसक्ने अवस्था भएपछि म ताजा जनमतमा जान्छु भनेर प्रधानमन्त्रीले भन्नुलाई कि ताजा जनमतलाई काङ्ग्रेसले स्वीकार नगरे हो? एकदम चाहिँ नि यहाँले भन्नुभएको कुरालाई म उत्तर दिन प्रयास गर्छु। र मैले के तपाईँले अघि भन्नुभयो भने प्रधानमन्त्रीज्यूले चाहिँ नि शेरबहादुर देउवाज्यूले चाहिँ नि यो चुनावलाई चाहिँ नि उहाँले आत्मसात गर्न खोज्नु भएको थियो भन्ने कुरा गर्नुभयो। यो अत्यन्त गलत। सम्मानित अदालतले चाहिँ नि दिएको स्वीकारेको, यदि त्यो बदर गरिदिएको खण्डमाको चुनावमा हामी सहभागी हुनको लागि पनि तयार हुनुपर्छ भन्नु भनेको त्यो चुनावको तयारीको भन्न खोज्या होइन। तर त्यतिखेर पनि प्रधानमन्त्रीज्यूले जुन यति असंवैधानिक कदम गर्नुभयो कि त्यो त प्रमाणितै भइसक्यो। प्रमाणित भयो मात्र होइन कि यो विश्वको इतिहासमा यतिको निकृष्ट चाहिँ नि प्रधानमन्त्रीको रूपले उहाँ चित्रण हुनुहुनेछ कि किनभने
तपाईँको उहाँले त अविश्वासको प्रस्ताव चाहिँ नि सदनभित्र उहाँलाई प्रस्तुत भएर उहाँ फेल खाएको पनि होइन, सरकारको नीतिगत कार्यक्रम फेल खाएको पनि थिएन, बजेट चाहिँ नि फेल खाएको पनि थिएन। उहाँले त कपोकल्पित भ्रामक कुराले मलाई चाहिँ नि अविश्वासको प्रस्ताव साथीभाइहरूले आफ्नै साथीहरूले चाहिँ नि दर्ता गर्छन् कि भन्ने एउटा पूर्वानुमानका आधारमा उहाँले 81 गएर चाहिँ नि मध्यावधि ठोक्नुभयो, जबकि ठोक्नुपर्ने कुनै मध्यावधि ठोक्ने कारणै छैन। त्यो त्यस कारणले पनि संसद पुनर्स्थापना हुन्थ्यो, संसद पुनर्स्थापनाको विकल्पै थिएन। र त्यतिखेर पनि हामीले अहिले पनि हाम्रो कुरो के छ भने नेपाली काङ्ग्रेसलाई मौजुदा स्थितिमा चाहिँ नि चुनाव हुँदाखेरि नेपाली काङ्ग्रेसलाई घाटा छैन, किनकि हिजो वाम गठबन्धन 3 चिरा अहिले भएको छ। यदि चाहिँ नि हिजो नेपाली काङ्ग्रेस चाहिँ नि वाम गठबन्धन हुँदाखेरि पनि 50-60 सिट संसदीय निर्वाचनमा 1000देखि 2000 मतको अन्तरालमा हारेका छन् उम्मेदवारहरू। मैले भन्नु खोजेँ यो उपयुक्त अवसर हो भन्दै गर्दा हामी एउटा चाहिँ नि विधिको शासनलाई आत्मसात गर्ने, कानुनी राज्यलाई मान्ने एउटा लोकतान्त्रिक पार्टीका कार्यकर्ता र पार्टी भएका कारणले हामीले त एउटा विधि र प्रक्रियालाई त पहिला स्वीकार्नु पर्यो नि। जस्तो प्रधानमन्त्रीज्यूले जुन लोकतान्त्रिक प्रक्रिया एउटा असंवैधानिक कदम उठाएर चाहिँ हाउस डिजल्भ गर्नुभयो हिजो पनि र आज पनि, भनेपछि यो संविधानको रक्षार्थ हामीले चाहिँ एउटा लोकतान्त्रिक पार्टी जसले चाहिँ नि 50औं वर्षको प्रजातान्त्रिक इतिहास लडाइँ लडेको पार्टीले त देखिएका कुराहरूलाई त चाहिँ नि जनताका सामु ल्याउनु पर्यो नि। हामीलाई हो, यद्यपि हामीलाई अहिले यो मौजुदा स्थितिमा चुनावमा सहभागी हुँदाखेरि हामीलाई अत्याधिक फाइदा हुनेवाला छ, तर त्यो फाइदा हुँदै गर्दाखेरि पनि यो उपयुक्त अवसर हो कि होइन पहिला त्यसलाई पनि मध्यनजर गर्नु पर्यो। अहिले हेर्नुहोस् जनता जीवनयापन गर्न नसकिरहेको अवस्था छ, जनता रहेन चुनाव हुन्छ, जनतै बाँच्ने स्थिति छैन, भटाभट मरिरहेको छन्, दिन प्रतिदिन चाहिँ नि यस्तो सन्त्रस्त छन् जनताहरू। हेर्नुहोस् एउटा नेताले चाहिँ आफ्नो स्वार्थ सिद्धको लागि बिला लाउने म देशमा चाहिँ नि शासन गर्छु भनेर हिँड्ने अवसर हो। एउटा संविधान न त पनि यो होइन, हेर्नुहोस् संविधान त पनि यो चाहिँ नि हाउस चाहिँ नि 200% म आज तपाईँलाई भन्छु, म आम जनमानसलाई भन्न चाहन्छु यो असंवैधानिक कदमको सम्मानित अदालतले चाहिँ नि करेक्सन गर्छ र चाहिँ नि यो चाहिँ नि तपाईँको हाउस रिइन्स्टेट हुन्छ भन्ने म विश्वस्त छु। भनेपछि यहाँलाई म यहीँनिर जोड्न चाहन्छु, पहिले जस्तै यदि संसद पुनर्स्थापना भएन, सर्वोच्चले त्यो गरिदिएन, किनकि प्रधानमन्त्री ओलीले त निकै गर्वका साथ भनिरहनु भएको छ, छाती ठोकेर भनिरहनु भएको छ, यो पटक संविधानको धारामा टेकेर राष्ट्रपतिले संसद विघटन गर्नुभएको छ, देश मध्यावधिमा जान्छ। मैले चुनावको घोषणा गरिसकेको छु, फागुन 26 र कार्तिक 26 र मङ्सिर 3 राष्ट्रपति विरुद्ध या राष्ट्रपतिले गर्नुभएको स्वविवेकको निर्णयका विरुद्ध कुनै पनि अदालत या कहीँ पनि केही सुनवाई हुँदैन भन्नुभएको छ नि त हिजो त उहाँले सञ्चारकर्मीलाई राखेर बालुवाटारमा। यो हेर्नुहोस् प्रधानमन्त्रीजी हिजो पनि उहाँले यस्तै अभिव्यक्ति दिनुभएको थियो, सम्मानित अदालतले यसलाई करेक्सन गरेर हाउस रिइन्स्टेट गर्यो। अब उहाँ नैतिकहीन मान्छे, उहाँ फेरि पनि नैतिकतालाई चाहिँ नि बिर्सेर फेरि पनि प्रधानमन्त्री भइराख्नु पर्यो। यदि सरकारले उहाँले गरेको कदम मा चाहिँ नि सम्मानित अदालतले बदर गरिदिइसकेपछि उहाँको त नैतिक आचरण नैतिक हिसाबले उहाँ पतन भइसक्नु भयो, तर तत्क्षणै उहाँले चाहिँ नि राजीनामा गर्नु पर्थ्यो, उहाँले राजीनामा गर्नु भएन। अहिले पनि उहाँले फेरि के भनिराख्नु भएको छ, यो अत्यन्त न्यायोचित निर्णय हो र यो चाहिँ नि सम्मानित अदालतले चाहिँ नि आत्मसात गर्छ भन्ने उहाँले जुन भन्नुहुन्छ, यो फेरि पनि उहाँको चाहिँ नि त्यही लडपन, त्यही उहाँको चाहिँ नि एकदम भनौँ न यो मूर्खतापूर्ण कदम भर्न चाहन्छु। म अहिले पनि म भन्छु यो अहिले त तपाईँको झन् यति चाहिँ नि असंवैधानिक कदम भएको छ कि प्रधानमन्त्रीज्यू यो त विश्वको इतिहासमा नभएको, यो त भोलिका लागि त्यो कागबाठो हो भने गुहान्छ भने जस्तै यति चाहिँ नि भोलिको लागि नजिर स्थापित भयो कि उहाँ 76(3) अन्तर्गत अल्पमतको बनेको सरकारले 76(4) अन्तर्गत एउटा बाध्यकारी छ विश्वासको मत लिनुपर्ने, त्यो स्थिति पनि थिएन। अनि तपाईँको चाहिँ नि उहाँ त त्यो 76(5) मा जाने स्थिति नै छैन र राष्ट्रपतिज्यू फेरि कस्तो चाहिँ नि लाचार छाया प्रधानमन्त्री केपी ओलीको भने उहाँले चाहिँ नि उहाँको चाहिँ नि कुरालाई आधार टेकेर 76(5) मा फेरि उहाँलाई सहभागी हुने अवसर दिनुभयो। यद्यपि उहाँ त तपाईँको चाहिँ नि विश्वास मत लिन नसकेर फेरि प्रधानमन्त्री आफै हुनुहुन्छ, राजीनामा दिएर। कमजोरी त हाम्रो देखिन भने हामीले संविधान बनाउँदा होइन, संविधान यदि यसरी खेल्न सक्ने ठाउँ नराखिदिएको होइन, खेल्न सक्ने ठाउँ होइन, आउँदैन थियो होला। एकदम यहाँले गलत भन्नुभयो, यो खेल्न सक्ने ठाउँ होइन, खेल्ने अवसर चाहिँ नि आफैले चाहिँ नि हाम्रो राष्ट्रपतिज्यूले उहाँहरूले आफ्नो तरिकाले चाहिँ नि
व्याख्या गरिदिएका कारणले गर्दाखेरि यो चाहिँ भयो। मलाई तपाईँलाई म अहिले पनि ठोक्क गरेर भन्न चाहन्छु, यसमा चाहिँ नि तपाईँको प्रधानमन्त्रीज्यूलाई चाहिँ नि अवहेलनाको मुद्दा पनि यहाँ हालिसकेका छ र उहाँलाई अवहेलनाको मुद्दा लागेर उहाँलाई चाहिँ नि कारावासमा राखिनुपर्छ। यो अत्यन्त निन्दनीय काम भएको छ र मलाई लाग्छ यो राष्ट्रपतिले एउटा संविधानभित्र संरक्षक भएर संविधानलाई नै चाहिँ धुजा बनाउने काम भयो भने राष्ट्रपतिलाई पनि महाभियोग लगाएर हटाउन सकिन्छ। यो क्रमशः यो चरणमा आउँछ। तर त्यसका लागि त यहाँसँग 2/3 बहुमत छ त। 2/3 त अब हेर्नुहोस्, किनकि यहाँले त संविधानमा स्पष्ट लेख्नु भएको छ। त्यो त चाहिँ प्राविधिक समस्या चाहिँ नि देखिन्छ। तर त्यतिखेरसम्मको अवस्थामा अब यो त कतिपय अवस्थामा चाहिँ नि 2/3 पुग्नुभन्दा पनि जनमानसमा 2/3 भन्दा बढीको सोचमै उहाँप्रतिको नकारात्मक धारणा पैदा भयो। अहिले छक्क परिरहेका छन्, ओहो कस्तो अचम्मको राष्ट्रपति, उहाँ चाहिँ कस्तो चाहिँ नि यो केपी ओलीले बोलेपछि चाहिँ नि उहाँले एक शब्द नराख्ने मध्यरातमा 1 बजे पनि निर्णय गर्ने, त्यो पनि एउटा कमसेकम उहाँ त हो हिजो कुनै पार्टीको एउटा प्रतिनिधित्व गर्नुहुन्थ्यो होला, त्यहाँ पुग्नुभयो। तर अहिले त उहाँको गरिमा भनेको त चाहिँ नि एउटा चाहिँ निष्कलङ्कित भएर एउटा चाहिँ नि न्यायचित निर्णय गर्न उहाँले सक्नुभयो भने पो इतिहासमा हो अमर, सधैँभरि चाहिँ नि एउटा सम्मानित व्यक्तित्वमा रहनुहुन्छ। उहाँ त खालि चाहिँ नि केपी ओलीको लाचार छाया बने जस्तो चाहिँ नि देखिनु भयो। र यो कुरा अहिलेको यो साक्षर यस्तो 21औं शताब्दीमा सबै चाहिँ नि विज्ञ जनताहरू सबै शिक्षित भएको ठाउँ, सामाजिक सञ्जालले सबैलाई चाहिँ नि जानकार बनाइरहेको ठाउँमा उहाँले जुन गर्नुभएको छ, यो चाहिँ अत्यन्त 2/3 भन्दा पनि बढी जनताको अभिमत ले उहाँ तिरस्कृत हुनुभएको छ र यो भोलिको इतिहासले प्रमाणित गर्नेछ। मैले अघि पनि भने यदि संसद पुनर्स्थापना भइदिएन भने काङ्ग्रेस निर्वाचनमा जान्छ या जान्न, ओली नेतृत्वले गर्ने, ओली सरकारले नेतृत्व गर्ने र ओली सरकारले गर्ने निर्वाचनमा अब यो अत्यन्त संवेदनशील कुरो किन छ भने हामीले अहिलेको संविधानविदहरू, नेपालमा भएका संविधानविदहरूले पनि त्यसको विकल्प सोच्नु भएको छैन। अहिले पनि हामी हेरिरहेका छौँ कि यो संविधानको बर्खिलापको निर्णय भएको छ। यो हाउस रिइन्स्टेट मात्र होइन, अवहेलनाको मुद्दामा थुन्नुपर्ने स्थिति छ। यो चाहिँ उहाँलाई कारबाही हुनुपर्छ भन्ने कुरा छ। र चाहिँ संविधानमा हामीले पनि अब यद्यपि हामी पनि संविधानका विद्यार्थी नभए पनि हामीले पनि त केही कुरा हामीले पनि अध्ययन गरेका छौँ र स्पष्ट यो चाहिँ नि हामीले के सोचेका छौँ भने यो हाउस रिइन्स्टेट एउटा बौद्धिक विद्वत वर्ग, तपाईँको चाहिँ नि न्यायकर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि अहिलेको वर्तमान परिस्थितिलाई पनि मध्यनजर गर्नुभएको छ। संविधानलाई पनि उहाँहरूले नै निर्माण गरेको संविधानका ज्ञाता हुनुहुन्छ र यो कुरालाई चाहिँ नि मैले लाग्छ हाउस रिइन्स्टेटको विकल्प छैन र त्यो हुन्छ। मलाई लाग्छ यही परिस्थितिमा चाहिँ नि केपी ओलीले गरेको निर्वाचनमा जाँदाखेरि यो उहाँलाई चाहिँ नि एउटा आफ्नो अहमता के छ भने चुनाव गरेर चुनावमा हामी राम्रो पोजिसन आउँछ भन्ने उहाँले बुझ्नु भएको होला। जनता यहाँ चाहिँ अहिले जनतामा चाहिँ एउटा खोपमा गरिएको भ्रष्टाचार, जनता अहिले यहाँ खोप नपाएर तडपिरहेको छ, भ्याक्सिन नपाएर तडपिरहेको छन्, तपाईँको चाहिँ नि आइसियु छैन, बेड छैन, अक्सिजन नपाएर तडपिरहेको छन्, रोगसँग भन्दा नि जनता भोकसँग लडिराख्नु पर्ने अवस्था छ। यो काण्ड भ्रष्टाचार निमित्तको चाहिँ नि सरकारबाट को चाहिँ नेतृत्व गरेको केपी ओलीलाई उहाँलाई दम्भ होला कि मेरो नेतृत्वमा चुनाव भयो भने मैले अत्याधिक मत ल्याउँछु, त्यो अत्यन्त दिवा स्वप्न हुनेछ। उहाँको चाहिँ नि हार निश्चित छ र अत्याधिक मतले चाहिँ नि देशभरिबाट हार्नुहुन्छ। हामीले त्यो अभिमत जनताको बुझेका छौँ भनेपछि। तर प्रधानमन्त्रीले त अस्ति पनि भन्नुभएको छ कि मैले यदि अहिले छोडिदिएँ भने सरकार जेठ 15 भित्र हामीले बजेट ल्याउनुपर्छ, नयाँ आउने सरकारले न बजेटको तयारी गर्न सक्छ न केही गर्न सक्छ भनेर उहाँ त भन्न त्यो कुर्सीमा टाँसेर बसिरहनु भएको छ नि त। अब एकदम सही भन्नुभयो यहाँले, कुर्सीमा उहाँ टाँसिएरै बस्नु भएको छ। हिजो पनि उहाँले चाहिँ संवैधानिक अदालतले इजलासले दिएको निर्णयको विपरीत हाउस रिइन्स्टेट भएपछि त्यतिखेर नै नैतिकवान मान्छे भए राजीनामा दिनुपर्छ, दिनु भएन। अहिले यो चाहिँ नि पछिल्लो पटक पनि उहाँले चाहिँ नि विश्वासको मत लिएर अगाडि जानुपर्ने, दिनु भएन। 76-5 अन्तर्गत चाहिँ नि नयाँ प्रधानमन्त्री बन्नको लागि पनि उहाँ बाधक नभएर बाहिर, किन उहाँ बहुमत लिन सिद्ध गर्न नसकेपछि त उहाँले छोड्नुपर्ने, उहाँले त्यो पनि छोड्नु भएन। त्यसकारण उहाँमा चाहिँ नि एउटा सत्ता लिप्सा, म भए हुन्छ, मेरो विकल्प नै म हो भन्ने जुन एउटा सोच राख्नु भएको छ, त्यो सोचको कारणले गर्दाखेरि आज यो अवस्था आएको छ। र उहाँले चाहिँ नि यो अहिले गरिएको प्रपञ्च पनि एउटा अत्यन्त सुनियोजित षड्यन्त्र छ। राष्ट्रपतिजीको र उहाँ बिचको एउटा चाहिँ नि साँठगाँठले के सिद्ध गरेको छ भने यो अध्यादेशबाट अब मुलुकलाई चलाउने
र लिङ्गेरिङ गरेर उपयुक्त समय पनि छैन, यहाँ कोरोनाको कहर छँदैछ, यही बिचमा चाहिँ नि जनता सडकमा पनि जाने स्थिति छैन। यसैलाई चाहिँ आधार बनाएर चाहिँ नि मुलुकलाई चाहिँ नि एउटा स्वेच्छाचारी ढङ्गबाट शासन गर्ने, आर्थिक अनियमितता गरिराख्ने भन्ने र सत्तामा रहिरहने सोच अन्तर्गतको योजना हो। यसैमा जोड्न चाहे हिजो मात्रै नागरिकता विधेयक जुन आएको छ, के छ काङ्ग्रेसको धारणा? अब हेर्नुहोस् न, यो त अत्यन्त गलत कुरो। हिजो चाहिँ नि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, उहाँ प्रतिपक्षमा हुँदाखेरि उहाँले सबभन्दा क्रान्तिकारी राष्ट्रिय स्वाधीनताको कुरो जसरी उठाउनुहुन्थ्यो, यो नागरिकता विधेयक पनि त्यसैसँग जोडिएको थियो र उहाँले चाहिँ नि यसलाई नै पहिला मुद्दा उठाउनु भयो। तर अब अहिले हेर्नुहोस् कसरी चाहिँ नि पलट भयो। अहिले चाहिँ नि जब यो मधेसी मोर्चाहरूसँगको चाहिँ जनता समाजवादी पार्टीसँगको एउटा चाहिँ नि एकता र उहाँहरूको बिचको चाहिँ नि एउटा तालमेल र सत्तामा लिप्सामा रहनको लागि गणितीय खेलको लागि आवश्यक भएको कारणले आज उहाँ कसरी चाहिँ नि फेरि त्यो विधेयकलाई आफैले चाहिँ नि प्रस्तुत गर्नुभयो भनेपछि अध्यादेशबाट, यद्यपि त्यो पनि सम्मानित अदालतले बदर गर्नेछ, त्यो अत्यन्त राष्ट्रको हितमा छैन। यो चाहिँ नि सम्मानित अदालतले चाहिँ नि यसलाई पनि बदर गर्छ भन्ने मैले ल्याएँ। दर्शकहरू, हामीसँग बागमती प्रदेशका प्रदेशसभा सदस्य हुनुहुन्छ दिपेन्द्र श्रेष्ठ, उहाँसँगको कुराकानी हामी फेरि पनि जोड्नेछौँ। अहिले भने प्राइम इस्युमा बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ प्राइम इस्युमा। दर्शकहरू, यति बेला हामीसँग बागमती प्रदेशका प्रदेशसभा सदस्य दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ। मान्यज्यू, मैले अहिलेसम्म हामीले जे जति राजनीतिक कुराकानी गऱ्यौँ, अब म जोड्न चाहन्छु मुलुक निकै गम्भीर मोडमा छ। विशेष गरी यो कोरोना सङ्क्रमणको दोस्रो लहर, अझ स्वास्थ्य मन्त्रालयले त तेस्रो लहर पनि आइसक्यो भनेर विज्ञप्ति जारी गरेर अवस्थामा यो कोरोना नियन्त्रणका लागि राजनीतिक दलहरू कहाँ कहाँ चुके, यहाँले स्पष्ट पारिदिनुहोस्। किनकि सरकार मात्र चुकेको छैन यहाँ केवल, यो बेला सबै एकजुट भएर अघि बढ्नुपर्ने अवस्थामा हामी सत्ताकै लागि, कुर्सीकै लागि लुचाचुडी गरेर छौँ। जनता दिन प्रतिदिन मरै छन्, रोगसँगै भोकको खतरा छ। हजुर, वास्तवमा यहाँले अत्यन्त सही कुरा उठाउनु भयो। यो अहिले कोरोनाको सङ्क्रमण अहिले अलिकति भयावह हुनुको पछाडिको कारण चाहिँ राजनीतिक पार्टीहरूको कारण किन हो म भन्छु भने, जस्तै नेपाल कम्युनिस्ट पार्टीको विभाजनको सङ्घारमा जब पुगेको बेलामा मास डेमोन्स्ट्रेसन गर्न जिल्लाबाट लाखौँको सङ्ख्यामा जनसहभागिता देखाउने, अब कतिपय भाडा भन्नको लागि मेरो पक्षमा चाहिँ जनता छन् भन्ने देखाउनको लागि एउटा जुन मास डेमोन्स्ट्रेसनको लागि अब देशभरिबाट मान्छे जम्मा पार्ने एउटा परिपाटी प्रतिस्पर्धा चल्यो। त्यो केपी ओली र माधव कमरेडहरू, अब प्रचण्ड कमरेड सबैको एउटा धक्का, यो प्रतिगमनको विरुद्धको एउटा दबाब दिनको लागि जुन एउटा गरियो, त्यसका लागि जुन गर्दाखेरिको जुन एउटा सङ्क्रमण चाहिँ नि तीव्र रूपले बढेको एउटा त्यहाँनिरबाट पाइयो। हेर्नुहोस्, जस्तै कि भारतमा पनि तपाईँको कुम्भ मेलाको कारणले अहिले चाहिँ नि भयावह स्थिति आयो भने जस्तै नेपालमा चाहिँ राजनीतिक पार्टीहरूको बिचको यो मास डेमोन्स्ट्रेसन गर्ने क्रममा मान्छे देशभरिबाट ओसार्दाखेरि पनि त्यो सङ्क्रमण बढ्यो। एउटा कुरा त्यसरी बढ्यो। अर्को कुरा त हेर्नुहोस्, सरकारले यो भयावहको अवस्था आउँछ भनेर स्वास्थ्य विज्ञहरूले सल्लाह केही अगाडि पनि दिएको थियो। त्यसकारण चाहिँ नि हामीले पनि भनेका थियौँ कि यो अवस्था भनेको भयावहको अवस्था छ, त्यसकारण यो सेकेन्ड भ्यारिएन्ट, थर्ड भ्यारिएन्ट, अझ WHO ले त 7-8 भ्यारिएन्टसम्म हुनसक्छ र त्यो भयावह हुँदै जान्छ भन्ने कुरा समेत पूर्व सङ्केत गरिरहेको अवस्थामा अब हामीले पनि के भनेका थियौँ भने, त्यसकारण चाहिँ नि अब अस्पतालमा चाहिँ नि शैय्या बढाउनु पर्यो, कोभिडको पेसेन्टहरूलाई चाहिँ नि जस्तै आइसोलेसन वार्डहरू बढाउनु पर्यो, आइसियु वार्डहरू बढाउनु पर्यो, भेन्टिलेटर चाहिँ नि अहिले सांसद सङ्ख्याभन्दा कम छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो भेन्टिलेटर, आइसियु वार्डहरू बढाउनु पर्यो र चाहिँ नि यस्ता कुराहरूमा सचेत गराउनु पर्यो भनेर पूर्व तयारीका लागि हामीले सदनमा पनि बोल्यौँ, सडकमा पनि कुरा गऱ्यौँ। उहाँहरू चाहिँ नि यो वास्तवमा 1.5-2 वर्षको अवस्थामा केपी ओलीको प्रधानमन्त्रीज्यू आफू पार्टीमा स्थापित हुने, आफ्ना विरोधीहरूलाई विस्थापित गर्नेतिर मात्र
मात्र लागिराख्नु भएको देखियो। अब उहाँ के यही बिचमा अविश्वासको प्रस्ताव पनि प्रयोग आउने, यही बिचमा प्रधानमन्त्री बन्नका लागि उहाँले जुन एउटा सत्तामा बसिराख्नुपर्छ भन्ने सोचका कारणले उहाँले जति पनि तिगडमहरू अपनाउनु भयो, यो सबैका कारणले गर्दाखेरि चाहिँ नि सरकारको ध्यान चाहिँ नि अहिले कोभिडको चाहिँ नि रोक्नको लागि जुन गरिनु पर्थ्यो प्रिभेन्टिभ उपायहरू, त्यसका लागि उहाँहरू नसकेका कारणले गर्दाखेरि यो भयावह अवस्था भएको हो। मलाई लाग्छ अहिले पनि तपाईँको हेर्नुहोस्, तपाईँको सरकारी अस्पतालहरूमा तपाईँको आइसियु वार्डहरू छैन, तपाईँको राम्रोसँग चाहिँ नि उपचार गर्नको लागि भेन्टिलेटर सुविधाहरू जस्तो सिभिल अस्पताल जस्तो अस्पतालमा 3-4वटा भेन्टिलेटर छन्। हेर्नुहोस्, अब अस्ति हामीले भनिसकेपछि प्रदेश सरकारले 2 करोड रुपियाँ थपेर सामाजिक विकास मन्त्रालयले 2 करोड रुपियाँ हालेर चाहिँ नि 150 को शैय्या बनाउनु पर्यो भनेर भन्यो। अब यद्यपि तपाईँको 2 करोड रुपियाँले के हुन्छ हेर्नुहोस्, 150 शैय्या बढाउनको बेड खोज्दै मलाई अस्ति भर्खर म कार्यकारी अधिकृत कहाँ भेट्न जाँदाखेरि बेड हालिदिनु पर्यो भन्दै हिँड्ने अवस्था आयो। यहाँ चाहिँ एउटा अक्सिजन प्लान्ट हाल्न पाएदेखि 3.5 करोड रुपियाँ भएदेखि चाहिँ नि हामी हाम्रो यहाँको उपचार गर्न सक्थ्यौँ हामी भन्ने अवस्था। यो सुन्दाखेरि मलाई लाग्यो कि एउटा शासक वर्ग, एउटा प्रदेश र देशको शासक, जबकि पुँजीगत खर्च समेत 20% सरकारले गर्न सकेको छैन, चाहे प्रदेशले होस् चाहे सङ्घले। अब यस्तो संवेदनशील कुरामा समेत 3.5 करोड रुपियाँ भएदेखि अक्सिजन प्लान्ट हामी यहीँ गर्न सक्थ्यौँ, हामीलाई चाहिने आवश्यकता हामी यहीँ पूर्ति गर्न सक्थ्यौँ भने उहाँले भन्नुभयो। र 2 करोड रुपियाँले त हजुर 150वटा आइसियु शैय्या बेड विस्तार गर्ने भनेको छ, कुर्सी मसँग माग्नु पर्ने, मैले फेरि अरू एउटा चोइस ह्युमेनिटेरियन अर्गनाइजेसनलाई चाहिँ नि उपलब्ध गराइदिनु पर्यो भनेर पनि लिएर गएँ म अस्ति। भने योभन्दा लज्जास्पद, योभन्दा चाहिँ नि दर्दनाक स्थिति के हुन्छ? जस्तै तपाईँको चाहिँ नि वीर हस्पिटलको त्यही हालत छ। अहिले पनि तपाईँको सरकारी अस्पतालहरू 15-20वटा होला नेपालमा नाम चलेका, ती अस्पतालहरूमा 20औं करोड रुपियाँ दिएर स्रोत साधन गरे। त्यो त गरिबको पहुँच हुने ठाउँ हो नि, सर्वसाधारण तपाईँ हामी जस्ता मानिसहरू जान सक्ने ठाउँ हो नि। अहिले हेर्नुहोस्, मान्छेले चाहिँ नि यो मान्यज्यू यसैमा यो हामीले एक अर्कालाई दोषारोपण गरिरहनु भन्दा पनि यो त अहिले मात्रै नभएर 2076 सालमा जब पहिलो पटक चैत 11 गते हजुर हामीले देशभर लकडाउन गऱ्यौँ, हजुर त्यसपछि स्थिति यही साम्य पनि भयो। तथापि हामीले आफै स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्नको परिणति हो भनेर जुन अघि यहाँले भन्नुभयो त्यो यथार्थता हो पनि। तर राजनीतिक दलहरूको पनि कुनै दायित्व जिम्मेवारी हुँदैन र भने जस्तै यहाँकै पार्टीले पनि अस्ति भर्खर मात्र 18 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। हजुर, यो 2 वर्षसम्म कि उहाँहरू सुतेर बस्नुभयो होइन? अब हेर्नुहोस्, तपाईँको किनकि हामीले खालि एउटालाई मात्र दोष दिइरहनु भन्दा पनि एकदम अहिले हेर्नुहोस् न, अब राज्य सत्ताको बागडोर त उहाँले हाँकेपछि स्रोत साधन त शासक वर्गसँगै हुन्छ नि त। जस्तै अब हामीले नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नि आइसोलेसन वार्डहरू आफ्नो तरिकाले पार्टी भवनहरूमा 77 जिल्लामा निर्देशन दियो, बनाइयो। तर बनाउँदै गरेर हामीसँग त भेन्टिलेटरको सुविधा दिन सकिने अवस्था रहँदैन होला। केही अक्सिजनहरू उपलब्ध गराउन सकिएला आग्रह गरिँदाखेरि तपाईँको चाहिँ नि त्यसमा चाहिँ नि डक्टरहरू काहीँ परामर्श गरेर राखिन सकियो होला। तर त्यसको अफिसियल्ली चाहिँ नि तपाईँको अस्पतालको स्वरूप त प्रदान गर्न सकिन। अहिले त तपाईँको कोरोनाको सङ्क्रमणमा तपाईँको हामीले दिने भनेको त प्रतिपक्षले दिने भनेको त सुझाव हो। जस्तै हामीले त्यतिखेर चाहिँ नि लकडाउन गरियो, लकडाउन गरिसकेपछि हामीले के भन्यौँ सरकारलाई आग्रह, ए सरकार तपाईँले चाहिँ नि राम्रो उदाहरण गर्नुभयो, घरबाट ननिस्किन आग्रह गर्नुभयो, राम्रो कुरो। अहिले स्वास्थ्यको चाहिँ नि बचावको लागि त्यो आवश्यक छ। तर घरबाट बाहिर ननिस्किने भनिसकेपछि त सरकारले खाना पनि दिनु पर्यो, इकोनोमिक रिलिफ प्याकेज दिनु पर्दैन भनेपछि 5 किलोको चामल 2-3 ठाउँ पटक चाहिँ बाँडिया जस्तो गर्यो। यद्यपि त्यहाँ पनि 10 अरब रुपियाँको बिल फर्चेट मिलाएर खानुभयो। अब त्यो खाए पनि कमसेकम 3 पटक त चाहिँ नि जनताले 5 किलो चामल, काहीँ त मेयरलाई नै पिटे तपाईँको कुया चामल दियो भनेर कुया भने मतलब घरबाट ननिस्कि भनेपछि सरकारको उपादेयता कतिखेर भन्दाखेरि सरकारको आवश्यकता भनेको यतिखेर हो नि त। जस्तै अहिले पनि युरोपको चाहिँ नि कयौँ देशहरूमा लकडाउन भएको देशहरूमा हेर्नुहोस्, घरबाट बाहिर ननिस्कि भने खातामा पैसा हालिदिइरहेको छ। हेर्नुहोस्, जस्तै भारतमै तपाईँको अहिले मुख्यमन्त्रीहरूले ठाउँ ठाउँमा 5,000 रुपियाँ प्रत्येकको खातामा र खाद्यान्नको अभाव हुन दिने छैन मेरो
जनतालाई भनेर चाहिँ नि पूर्ति गरिरहेका छन् भने अब यहाँ तपाईँको हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ नि पटक पटक उहाँले घोषणा गर्नुभएको छ यो मेरो देशमा चाहिँ नि कोही भोको बस्ने छैन भनेर। जस्तै काठमाडौँको मेयर विद्या सुन्दर साक्यले चाहिँ नि मेरो महानगरपालिकामा कोही भोको बस्न दिन्न भन्ने उहाँले महानगर दिवसको दिन भन्नुभएको छ। हुँदा तपाईँ आफू पनि खान नदिने त्यो गत साल नै भनौँ न त्यो रत्न पार्कमा झरीमा चाहिँ नि मान्छे खुला मञ्चमा कोही गएर भुइँमा त्यस्तो चाहिँ नि हिलो भएको ठाउँमा भुइँमा चाहिँ नि कागजमा बसेर खाएको होला समय नगर प्रहरी लाएर लखेट्नु भयो। उहाँले तपाईँको त्यहाँ कति थिए 500 मान्छे होलान्, 500जनालाई व्यवस्थापन गर्न सक्नु भएन। मैले भन्नु खोजेको के भने भनाइ र गराइमा तारतम्यता मिल्नु पर्यो नि। जस्तै अहिले पनि हेर्नुहोस् न झन्डै बागमती प्रदेशको बजेट काठमाडौँ महानगरपालिकासँग छ। रिङ रोडभित्र हेर्नुपर्छ। अहिले विकासका कामहरू अवरुद्ध गरेर कमसेकम नागरिकहरूको जीवनयापन गर्नको लागि एउटा सिस्टम डेभलप गरेर चाहिँ नि खातामा पैसा हालिदिने चाहिँ एउटा तथ्याङ्क राखिदिएको भए र अहिले नभए पनि कमसेकम चाहिँ नि खाना दिने नभए पनि चामल बाँड्ने गर्नुपर्छ नि। कतिखेर राज्यको आवश्यकता कतिखेर हो? अहिले मान्छे यहाँ रोगले भन्दा पनि भोकले मर्ने स्थिति छ। हेर्नुहोस् मान्छे यहाँ दैनिक हामीलाई चाहिँ नि फोन आउँछ, रुवाबासी छ, हामीले 2-4 जना 10-20 जना गरौँला तर हामीले त सबैलाई त सक्दैनौँ। मैले यहाँको एउटा प्रसङ्ग जोड्न खोजेँ। छिमेकी मुलुक भारतकै यहाँले उदाहरण दिनुभयो। त्यहाँका मुख्यमन्त्रीले यो गर्यो ऊ गर्यो भनिरहँदा हाम्रा मुख्यमन्त्रीज्यूहरूलाई त कुर्सी बचाउनै गाह्रो छ नि त मान्यज्यू। अब हेर्नुहोस् कुर्सी बचाउन भन्दा पनि यो त केन्द्रको मात्रै समस्या नभएर होइन होइन एकदम सही, हजुरले सही भन्नुभयो। सहज जस्तै अहिले बागमती प्रदेशकै मुख्यमन्त्रीकै कुरा गरौँ, उहाँलाई अहिले अविश्वास प्रस्ताव हालेको पनि तपाईँको फिर्ता लिइसकेको अवस्था छ भने उहाँले चाहिँ नि काम गर्ने हो भने अब तपाईँको चाहिँ मलाई त हेर्नुहोस् प्रदेश सरकारको अनुभूति चाहिँ म पनि बागमती प्रदेशकै सांसद हुँ। मलाई हेटौँडामा जाँदाखेरि मन्त्रीहरूले झन्डा हल्लाएर हिँडेको, मुख्यमन्त्रीज्यूले झन्डा हल्लाएर स्कटिङमा हिँडे देख्दाखेरि ए प्रदेश सरकार रहेछ भन्ने जस्तो मलाई अवस्था हुन्छ, महसुस हुन्छ। होइन भने उहाँले एउटा कार्यगत पक्षबाट चाहिँ नि एउटा जनताका विकासका लहरहरू ल्याउनु पर्ने। अब यस्तो क्रुसियल टाइममा जस्तै हाम्रा मुख्यमन्त्रीहरू भारतका अहिले हजुरले भने जस्तै हामी सबैले देखिरहेका छौँ घोषणा गर्दै हिँड्नु भएको छ पनि, खातामा पैसा हाल्दै हिँड्नु भएको छ। जनताप्रति कति उत्तरदायी हेर्नुहोस्। त्यहाँको मुख्यमन्त्री चाहिँ नीतिश कुमारले चाहिँ नि तपाईँको 10,000 आइसियु वार्ड चाहिँ नि बनाए भनेर चाहिँ नि घोषणा गर्दै हिँड्नु भएको छ। अब यहाँ पनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अडिटोरियम हल 3,000 जना अट्ने चाहिँ नि बनाए भनेर चाहिँ नि उहाँ के अरे हाम्रो ललितपुरमा चाहिँ उद्घाटन गर्नुभयो गोदावरीमा। यो अवस्थामा कुन बेलामा के गर्ने उहाँलाई धर्रा ठडाए भनेर हिँड्नु भएको छ। धर्रा ठडाउने बजेट त धर्रा ठडाउला नि, हाम्रो सम्पदा हामी संरक्षण गर्छौँ तर कुन बेलामा ठडाउने, कुन बेलामा चाहिँ अडिटोरियम हल बनाउने चाहिँ तपाईँको गर्नु पर्यो नि। टुणी खेलमा चाहिँ नि मैले 10,000 शैय्याको चाहिँ नि आइसियु चाहिँ नि बेड अक्सिजन सहितको भेन्टिलेटर सुविधा सहितको मैले बनाएँ भन्नुहोस् न। म प्रधानमन्त्रीजीको घरमा फोटो राख्छु हेर्नुहोस्। यस्ता राम्रा उत्कृष्ट काम नगर्ने मान्छे भटाभट मरिरहेका छन्, आइसियु नपाएर मरिरहेका छन्, अक्सिजन नपाएर मरिरहेका छन्। प्रधानमन्त्रीज्यूलाई त हत्याको अभियोगमा थुन्नु पर्ने हो। एउटा विकसित राष्ट्रहरूमा चाहिँ यस्तो अवस्था आउनु भनेको त प्रधानमन्त्रीलाई ज्यान मारेर मुद्दा लाग्छ। हेर्नुहोस् उहाँ यतिखेर अवस्थामा सत्ता लिप्सामा लाग्नु भएको छ। यहाँ चाहिँ नि जनतालाई राहत दिने होइन, घरबाट ननिस्किने भन्ने, घरबाट निस्किँदा लाग्दाखेरि पनि थुन्ने, अनि चाहिँ नि खान नदिने, कसरी जीवनयापन गरिरहेको छ। महिनौँ दिन घरमा चाहिँ खुम्सिएर बस्नु। ती श्रमजीवी जनता हिजो त्यही सर्वहारा वर्गको चाहिँ नि कुरा लिएर आउनुभएको प्रधानमन्त्रीज्यू होइन, उहाँलाई पो त्यो बालुवाटारभित्र चाहिँ नि सुविधा सम्पन्न सबै कुराहरू 84 व्यञ्जन आउँछ, मृगको सुकुटी आउँछ, हरेक आउँछ, तर चाहिँ नि हवाईजहाजमा प्लेनमा समेत आउँछ। तर त्यो जनताले एउटा चाहिँ नि दुध र भात त के अहिले चिउरा र चाहिँ नि दालमोटसम्म खान नपाउने अवस्था आइसक्यो। हेर्नु यो अवस्थामा जनताप्रति चाहिँ नि अनुत्तरदायी हुनु भनेको जस्तै चाहिँ नि त्योभन्दा निर्लज्ज कुरा के हुन सक्छ? मान्यजी यहाँ पनि जनताबाटै निर्वाचित हुनुहुन्छ। हजुर हामीले सबैका दृष्टान्त दिइरहँदा हजुर यहाँलाई जनताले मत दिएर निर्वाचित बनाएर माननीय बनाएर पठाउनु भयो। हजुर अब अर्को पटक यहाँलाई किन जनताले भोट दिने, यहाँले चाहिँ के गर्नुभयो? अब हेर्नुहोस् अब मैले वास्तवमा भने नि अघि न, अब मैले आफ्नो क्षेत्रमा निर्वाचन भएर आइसकेपछि अहिलेकै सन्दर्भमा बोल्नु पर्दा पनि जस्तै रत्नराजी स्कुलमा हामीले आइसोलेसन वार्ड चाहिँ नि स्थापना गरेका छौँ। मेरै पहलमा हाम्रो 10 नम्बर वडाका चाहिँ वडा अध्यक्ष रामकुमार केसीज्यूको संरक्षणमा अहिले अनामिका अर्याल सामाजिक अभियन्ताजी हुनुहुन्छ, उहाँ तपाईँको 100 ग्रुप्स हाम्रो टिम नेपाल लगायतको हाम्रो चाहिँ समाजसेवी भरत ढकाल हुनुहुन्छ त्यहाँ,
नरेशबहादुर छेत्री, थापा छेत्री, उहाँहरू सबै हामी मिलेर एउटा चाहिँ नि आइसोलेसन वार्ड चाहिँ अहिले अस्पतालको जस्तो चाहिँ नि हामीले सुविधा दिएका छौँ। 2000 रुपियाँमा तपाईँको कोरोना सङ्क्रमित बिरामीहरू 2000 रुपियाँमा त्यहाँ उपचार गर्न पाएका छन्। हेर्नुहोस्, तपाईँको डक्टर भिजिट, एउटा भिजिट गर्दाखेरि एकपटकमा चाहिँ नि तपाईँको 1000 रुपियाँ लिन्छन्, तर हामीले 3 वटा डक्टर चाहिँ नि 5 जना चाहिँ नर्ससहित हामीले स्ट्यान्ड बाई राखेका छौँ। तपाईँको पौष्टिक आहारसहित खानेकुराहरू तपाईँको दिनमा 4 पटक चाहिँ नि उहाँहरूले दिएको छ। यति राम्रोसँग व्यवस्थित तरिकाले हामीले चलाएको छौँ कि हामी आफै खर्च हालेर हामीले समुदायबाट सामाजिक व्यक्तित्वहरूले गरेर चाहिँ नि हामी गरेका छौँ। भनेपछि हामीले आफ्नो ठाउँमा अहिले पनि मलाई लाग्छ त्यो कुनै पनि अस्पतालभन्दा चाहिँ नि कम छैन र 2000 रुपियाँमा चाहिँ नि तपाईँको स्वास्थ्य सेवा लिइराख्नु भएको छ। अब यस्तो काममा हामी लागिरहेका छौँ। स्वास्थ्य सामग्रीहरू वितरणदेखि लिएर क्षेत्रको चाहिँ नि अहिले आवश्यक पर्ने काम त यिनै हुन् नि। त्यस्तै अहिले अर्को फेरि 31 नम्बर वडामा चाहिँ नि प्राकृतिक चिकित्सालयमा पनि हामीले आइसोलेसन सेन्टर खोल्न लाग्दैछौँ। हामी त्यसको लागि पनि निरीक्षण गरिरहेका छौँ। र अहिले मूलभूत कुराहरू भनेको अब विकासका कुराहरू, जनताका चाहिँ नि खानेपानीका, ढलका यहाँका समस्याहरू भनेको ढलका बाटाका कुराहरू छन्। यस्ता कुराहरूमा पनि हामीले लागिरहेका छौँ। र हामीले त यो काठमाडौँ क्षेत्र नम्बर 1 भनेको हुन त नेपालको राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी हाम्रो क्षेत्र पर्छ। त्यसमा पनि हामीले चाहिँ नि राज्यको पहुँचभन्दा बाहिर भएका चाहिँ नि विकासका कुराहरू, सानाभन्दा साना कुराहरू, जनताले चाहिँ नि आवश्यकता महसुस गरेका कुराहरूलाई हामीले चाहिँ नि आफ्नो दायित्व सम्झेर हामी निर्वाह गरिरहेका छौँ। उहाँहरूले देखिराख्नु भएको छ। अब हामीले चाहिँ नि एउटा चाहिँ विकासका पूर्वाधार, स्थानीय विकास साझेदारी योजना अन्तर्गत आएका बजेटहरूलाई हामीले चाहिँ नि विद्यालयहरू बनाउनका लागि, कलेजहरू बनाउनका लागि, ज्येष्ठ नागरिक भवन, पार्कहरूदेखि लिएर खानेपानी उद्यानहरूदेखि लिएर सबै बनाउनको लागि हामीले पारदर्शी ढङ्गले काम गरेका छौँ। र हामीले चाहिँ नि मूलभूत कुरो के भन्दाखेरि मैले चाहिँ नि स्पेसली के भने एउटा राजनीतिज्ञमा हुनुपर्ने राजनेता भनेको जननेता के अरे जनताको प्रतिनिधि भनेको जनताको नोकर हो। त्यसकारण हामी चाहिँ नि जनताका समस्यासँग 24 घण्टा चाहिँ नि डेलिभरी गर्नका लागि चाहिँ नि उत्साहित भएर लाग्नुपर्छ भन्ने मैले सन्देश प्रभावित गर्न खोजेका छु। र मैले चुनाव जितेदेखि मेरो घरमा कसैलाई मैले भेट्दिएको छैन। म बिहानदेखि बेलुकासम्म म जनताको कहाँ समस्या छ त्यो टोल म आफै पुग्छु र मैले आफ्नो सामर्थ्यताले भ्याएसम्मका कामहरू मैले गरेको छु। र म फेरि पनि भन्छु, मैले आएको तलबहरू सार्वजनिक सञ्जालमा राखेर चाहिँ नि समाजकै हितको लागि प्रयोग गरिरहेको छु। मैले आएका चाहिँ संसदका विकासका पूर्वाधारका बजेटहरूलाई चाहिँ पारदर्शी गरेका छु। त्यति मात्र होइन कि मैले भन्ने गरेको छु म अनियमितता गर्दिनँ र गरेको प्रमाणित गर्नुभयो भने म जुत्ताको माला लाउन तयार छु भनेरसम्म मैले भनेका छु। तर सांसदहरूले 90%ले चाहिँ अनियमितता गरेका छन् भन्ने दृष्टान्त सहित दिएर मैले जनताका सुख दुःखमा साझेदारी गर्दै म अगाडि बढिरहेको छु। र मलाई लाग्छ मैले गरिएको कामहरू र मैले एउटा जनप्रतिनिधिको रूपले हिंताबोध हुने कुनै पनि क्रियाकलाप नगरेको कारणले गर्दाखेरि म प्रति असन्तुष्ट छन् जस्तो मलाई लाग्दैन। हस् मान्यज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हजुर, नमस्ते। अवसर दिनुभएकोमा धन्यवाद। दर्शकहरू, आजको प्राइम इस्युमा हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेशका प्रदेशसभा सदस्य दिपेन्द्र श्रेष्ठ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। फेरि नयाँ अतिथिका साथ भोलि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। कोरोना कहरमा घरभित्र थुनिएका सर्वसाधारणको आवाज बोल्ने हाम्रो प्रयास। किन सङ्घ, प्रदेश र स्थानीय तहको